हेलो एभ्रिवान, हजुरलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिपिएस 4th इयरको फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर डिभिडेन्ड पोलिसी पढ्न जाँदैछौँ है। डिभिडेन्ड पोलिसीमा आज हामी यससँग रिलेटेड केही कन्सेप्टहरू पढ्छौँ र त्यसपछि हामी सामान्य क्वेसनहरू अथवा एक्जाम्पल गर्ने गर्दछौँ। भनिसकेपछि हाम्रो डिभिडेन्ड पोलिसी भनेपछि के रहेछ त भन्दा, डिभिडेन्ड भनेको चाहिँ जस्तै हामीले डिभिडेन्ड दिने हुन्छ नि इक्विटी होल्डर्सहरूलाई अथवा प्रिफरेन्स सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड चाहिँ कति दिने, कति मात्रामा दिने, कुन रेटमा दिने र पुरै अर्निङ गरेको मध्ये चाहिँ कति मात्रामा चाहिँ रिटर्न गर्ने कम्पनीमा भन्ने कुरा चाहिँ हामीले डिभिडेन्ड पोलिसीबाट सिक्छौँ है। डिभिडेन्ड पोलिसीमा पनि धेरै एप्रोचहरू हुने गर्दछ, जस्तै हाम्रो मोदिग्लियानी और मिलर एप्रोच, त्यसलाई भनिन्छ एमएम एप्रोच, अथवा हाम्रो वाल्टर्स मोडल एप्रोच अनुसार चाहिँ हामीले डाइरेक्ट एक्जामिनेसनसँग रिलेटेड क्वेसनहरूसँग आउने कन्सेप्टहरू मात्रै हामी यहाँ गर्न जाँदैछौँ। जस्तै अब हाम्रो डिभिडेन्ड त हो, तर कति मात्रामा दिने, कति पर्सेन्टेज दिने, अर्निङ गरेको मध्ये चाहिँ कति पर्सेन्टेज दिने भन्ने कुरा चाहिँ हामीले डिभिडेन्ड पोलिसी मार्फत चाहिँ थाहा हुन्छ है। अब जस्तै मानौ कि हाम्रो डिभिडेन्ड पे आउट रेसियो भनेर हामीले निकाल्नु पर्यो भनेपछि यसको फर्मुला के भयो त भन्दा, जस्तै ड्युरिङ द इयर कति डिभिडेन्ड पेड गर्यो अथवा डिस्ट्रिब्युट गर्यो डिभाइड बाई हामीले नेट इन्कम इन्टु 100% गर्यो भने हाम्रो के आउने भयो, डिभिडेन्ड पे आउट रेसियो। भनेपछि के भयो भन्दाखेरि टोटल इन्कमबाट कति पर्सेन्टेज चाहिँ डिभिडेन्ड दियो भन्ने कुरा हामीले निकाल्यो हो नि त। त्यही भएर चाहिँ हाम्रो के भयो, डिभिडेन्ड पेड डिभाइड बाई नेट इन्कम इन्टु 100% गर्यो भने हाम्रो के आउनु भयो, डिभिडेन्ड पे आउट रेसियो। यो कुरा हामीलाई थाहा हुनु पर्दछ। अब हाम्रो एउटा एप्रोचहरूको कुरा गरौँ कि यो डिभिडेन्ड पोलिसीमा पनि एप्रोच अनुसार चाहिँ फरक फरक कुराहरू गर्ने गर्दछ। जस्तै मानौ कि हाम्रो फर्स्ट एप्रोच रहेको छ मोदिग्लियानी एन्ड मिलर एप्रोच। यसलाई के पनि भनिन्छ सर्ट फर्ममा एमएम एप्रोच पनि भनिन्छ है। के पनि भनिन्छ, एमएम एप्रोच पनि भनिन्छ। भनिसकेपछि अब यो एमएम एप्रोचले चाहिँ हामीले के भन्छ भन्दा चाहिँ डिभिडेन्ड चाहिँ जतिसुकै देऊ कम्पनीबाट इक्विटी सेयर होल्डरहरूलाई, जतिसुकै देऊ भनेपछि त्यो डिभिडेन्ड जति दिए पनि हाम्रो चाहिँ त्यो इरिलेभेन्ट हुन्छ के फर द डिसिजन्स मेकिङ। भनिसकेपछि के भन्दैछ यो एप्रोचले चाहिँ के भन्छ भन्दा चाहिँ जतिसुकै डिभिडेन्ड देऊ न, हाम्रो भ्यालु अफ द फर्ममा चाहिँ फरक नै पर्दैन। तिमी 100% डिभिडेन्ड देऊ अथवा 10% डिभिडेन्ड देऊ अथवा डिभिडेन्ड नै नदेऊ न, जे गरे पनि हाम्रो भ्यालु अफ द फर्ममा चाहिँ फरक नै पर्दैन भन्ने कुरा चाहिँ हाम्रो यो मोदिग्लियानी एन्ड द मिलर एप्रोचले अथवा एमएम एप्रोचले चाहिँ त्यस्तो भन्ने गर्दछ है। भनेपछि अब हामी यहाँ लेखौँ के रहेछ त भन्दा, एज पर एमएम एप्रोच dividend decision is irrelevant to the value of the firm. Is not affected by the dividend decision on the firm भन्ने गर्दछ। भनेपछि डिभिडेन्ड जति दिऊ अथवा नदेऊ हाम्रो त्यो डिसिजनले गर्दा चाहिँ भ्यालु अफ द फर्ममा चाहिँ कुनै पनि असर पर्दैन भन्ने कुरा चाहिँ हाम्रो मोदिग्लियानी एन्ड मिलर एप्रोचले
भन्ने गर्दछ। भनेपछि यो अनुसार चाहिँ हाम्रो मार्केट प्राइस निकाल्ने फर्मुला चाहिँ के छ? हाम्रो फर्मुला P0 भनेपछि हाम्रो थाहा छ करेन्ट मार्केट प्राइस इक्वल्स टु P1 भनेपछि हाम्रो एट द इन्ड अफ द इयर 1मा चाहिँ मार्केट प्राइस प्लस D1 भनेको चाहिँ डिभिडेन्ड एट द इन्ड अफ द पिरियड भनेपछि हाम्रो लास्ट इयर भन्दा चाहिँ करेन्ट इयरको इन्डमा चाहिँ डिभिडेन्ड कति दिन्छ भन्ने कुरा चाहिँ यसले गर्दछ है। र 1 प्लस KE भनेपछि KE भनेको थाहा छ हामीलाई कस्ट अफ द इक्विटी हो। यो भनेको के भयो? यो भनेको हाम्रो KE भनेको कस्ट अफ इक्विटी भयो। र यो D1 भनेको चाहिँ फर्स्ट इयरको चाहिँ इन्डमा कति छ त डिभिडेन्ड भन्ने कुरा भयो। यो त्यसै गरी यो पनि फर्स्ट इयरको इन्डमा चाहिँ कति मार्केट प्राइस भयो भन्ने कुरा आयो। र यो भनेको चाहिँ हाम्रो करेन्ट मार्केट प्राइस भयो है। यसरी हाम्रो फर्मुला रहेको छ। एज पर MM एप्रोच अनुसार चाहिँ हाम्रो P0 अथवा P1 जुनसुकै निकाल्न सकिन्छ हामीले यसबाट है। भनिसकेपछि अब यस अनुसार चाहिँ हाम्रो भ्यालु अफ द फर्म कसरी निकाल्ने त? भ्यालु अफ फर्म एज पर MM एप्रोच भन्दा भ्यालु अफ द फर्म निकाल्ने भनेको के छ? N1 प्लस N2 भनेपछि इन्टु P1 हामीले यसबाट निकाल्न सकिहाल्छ यो फर्मुलाबाट। प्लस अर्निङ माइनस इन्भेस्टमेन्ट डिभाइड बाई 1 प्लस KE भनेपछि हाम्रो के भयो त? वेयर N1 भनेको चाहिँ हाम्रो अलरेडी एक्जिट सेयर्स भन्ने मतलब के भयो भन्दाखेरि चाहिँ कुनै पनि नयाँ सेयर इस्यु गर्नुभन्दा अगाडिको अहिले हामीसँग भएको चाहिँ सेयर भयो होइन, नम्बर अफ सेयर्स। र N2 भनेको चाहिँ नयाँ न्यू सेयर इस्यु गरेको भनेदेखि यसरी आउने भयो हाम्रो फर्मुला। र E भनेको हाम्रो टोटल अर्निङ्स के हो? टोटल अर्निङ्स। र I भनेको के हो? इन्भेस्टमेन्ट गर्नुपर्ने भन्ने कुरा आयो के। भनेपछि MM एप्रोच चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ चाहे डिभिडेन्ड देऊ अथवा नदेऊ, हाम्रो भ्यालु अफ द फर्ममा चाहिँ त्यो डिभिडेन्ड दिने कारणले गर्दा अथवा नदिने कारणले गर्दा चाहिँ कुनै पनि फरक पर्दैन भन्ने कुरा गर्दछ है हामीलाई एज पर के अनुसार? MM एप्रोच अनुसार। अब हाम्रो अर्को एप्रोच रहेको छ वाल्टर्स एप्रोच है। वाल्टर्स एप्रोचले चाहिँ के भन्छ त हामीलाई भन्दा डिभिडेन्ड दिने अथवा नदिने निर्णयले भ्यालु अफ द फर्ममा चाहिँ हामीलाई प्रत्यक्ष मात्रामा चाहिँ असर गर्दछ भन्ने कुरा गर्दछ। के गर्दछ? प्रत्यक्ष मात्रामा चाहिँ असर गर्छ भन्ने कुरा गर्दछ एज पर वाल्टर्स एप्रोच अनुसार। अब हामी हेरौँ अर्को एप्रोच छ हाम्रो सेकेन्डमा के छ? वाल्टर्स एप्रोच अनुसार। एप्रोच अथवा मोडेल भनौँ न है। के भन्छ भन्दा चाहिँ एज पर वाल्टर्स dividend decisions is relevant to the value of the firm. Value of firm is affected by डिभिडेन्ड डिसिजन भने चाहिँ डिभिडेन्ड डिसिजनले गर्दाखेरि चाहिँ भ्यालु अफ द फर्ममा चाहिँ अफेक्टेड गर्ने गर्दछ अरे होइन। देयर आर 3 टाइप्स अफ फर्म एज पर
वाल्टर अनुसार चाहिँ त्यहाँ चाहिँ 3 प्रकारको चाहिँ फर्महरू हुने गर्दछ। जस्तै एउटा फर्म छ हाम्रो ग्रोइङ फर्म र अर्को फर्म छ हाम्रो डिक्लाइनिङ फर्म र अर्को फर्म रहेको छ हाम्रो स्टेबल फर्म। ग्रोइङ फर्म र स्टेबल फर्म है। अब हाम्रो ग्रोइङ फर्म भनेको के हो र डिक्लाइनिङ फर्म भनेको के हो र स्टेबल फर्म भनेको के हो हामी यहाँ हेर्न जाँदैछौँ। नम्बर 1मा छ हाम्रो यो भनेको सबै के हो एज पर वाल्टर्स अनुसार, वाल्टर्स मोडल अथवा वाल्टर्स मेथड अनुसार है। हाम्रो ग्रोइङ फर्म भनेको के हो त? ग्रोइङ फर्म भनेको फर्म where internal rate of return, जसलाई हामीले के डिनोट गर्छौँ आरले डिनोट गर्छौँ, is greater than cost of equity। त्यो भने के भयो केई is known as growing फर्म। भनेपछि कस्तो रहेछ जुन फर्मको चाहिँ इन्टरनल रेट अफ रिटर्न ग्रेटर देन छ कस्ट अफ इक्विटी भनेदेखि त्यस्तो फर्मलाई चाहिँ हामी के भन्छौँ ग्रोइङ फर्म भन्छौँ। इन्कम अफ ग्रोइङ फर्म dividend payout ratio should be minimum because the firm can earn higher return than cost of equity। Share price will be maximum when dividend payout ratio is 0%। भनेपछि के भयो आरई चाहिँ हाम्रो के भयो ग्रेटर देन चाहिँ केई भयो भने हाम्रो के हो यो भनेको ग्रोइङ फर्म हो है। ग्रोइङ फर्म हो जसको चाहिँ भ्यालु अफ द सेयर चाहिँ कतिखेर म्याक्सिमम हुन्छ भन्दाखेरि चाहिँ वेन डिभिडेन्ड पेआउट रेसियो इज 0। जब चाहिँ हामी चाहिँ डिभिडेन्ड नै दिँदैनौँ जसको चाहिँ रेसियो कति छ 0% छ 100% नै हामी रिटर्न गर्छौँ भनेदेखि त्यो बेला चाहिँ हाम्रो सेयर प्राइस चाहिँ के हुने गर्दछ हाई हुने गर्दछ। इन केस कम्पनीको चाहिँ इन्टरनल रेट अफ रिटर्न चाहिँ ग्रेटर देन छ कस्ट अफ इक्विटी भन्दा है। यो कुरा हाम्रो ग्रोइङ फर्मले भन्ने गर्दछ। र यदि अब हाम्रो ग्रोइङ फर्म पछि यसको ठ्याक्कै अपोजिट के छ त डिक्लाइनिङ फर्म छ है। ल डिक्लाइनिङ फर्ममा चाहिँ के भन्छ त भन्दा चाहिँ यसमा चाहिँ फर्म वेयर internal rate of return R is less than cost of equity अर्थात केही is known as
declining form. In case of declining form, dividend payout ratio should be maximum because किन भन्दा चाहिँ because firm has lower return or than cost of equity. केही भन्दा भनेदेखि कतिखेर सेयर प्राइस चाहिँ म्याक्सिमम हुन्छ भन्दा चाहिँ सेयर प्राइस विल बी maximum where dividend payout ratio is 100%. भनेपछि यो केस कस्तो भयो आरई भने मतलब इन्टर्नल रेट अफ रिटर्न चाहिँ लेस देन द केही भनेपछि कस्ट अफ इक्विटी भन्दा। यो भयो हाम्रो डिक्लाइनिङ फर्म र हामीले ग्रोइङ फर्म पनि हेऱ्यौँ र अर्को भयो डिक्लाइनिङ फर्म भनिसकेपछि के रहेछ त हाम्रो डिक्लाइनिङ फर्ममा चाहिँ हाम्रो चाहिँ इन्टर्नल रेट अफ रिटर्न चाहिँ लेस देन हुने गर्दछ कस्ट अफ इक्विटी भन्दा। यस्तो अवस्थामा चाहिँ सेयर प्राइस चाहिँ कहिले म्याक्सिमम हुन्छ भन्दा चाहिँ सेयर प्राइस विल बी म्याक्सिमम वे द डिभिडेन्ड पेआउट रेसियो इज 100% भनेपछि जति अर्निङ गरिएको छ त्यसको चाहिँ सबै 100% नै हामीले चाहिँ के गर्नु पर्यो डिभिडेन्डको रूपमा चाहिँ बाँड्नु पर्यो टु द सेयर होल्डर्सहरूलाई। हामीले रिटर्न गर्नु भएन, त्यतिखेर मात्रै हाम्रो के हुने गर्दछ सेयर प्राइस चाहिँ म्याक्सिमम हुने गर्दछ। तर हाम्रो ग्रोइङ फर्ममा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ डिभिडेन्ड पेआउट रेसियो चाहिँ 0% भन्नुको अर्थात् के भयो भन्दाखेरि चाहिँ डिभिडेन्ड चाहिँ हामीले जति अर्निङ गरेछ नि त्यसको चाहिँ कुनै पनि पोर्सन चाहिँ हामीले चाहिँ डिभिडेन्डको रूपमा चाहिँ हामीले डिस्ट्रिब्युट गर्नु भएन कि जस्ट हामीले सबै रिटर्न गरेर चाहिँ फर्ममा राख्नुपर्ने भयो। यो भयो हाम्रो ग्रोइङ फर्म र यो डिक्लाइनिङ फर्म र अर्को हाम्रो फर्मको नाम रहेको छ कस्तो फर्म त भन्दा स्टेबल फर्म। स्टेबल फर्म के हो त स्टेबल फर्म भनेको भन्दा फर्म वेयर internal rate of return is equal to the cost of equity. KE is known as stable form. In case of the stable form, dividend payout ratio is irrelevant to the value of firm. आर इक्वल्स टु केई भने मतलब के भयो यसमा चाहिँ रिटर्न इन्टर्नल रेट अफ रिटर्न इक्वल्स टु कस्ट अफ इक्विटी छ अरे है। यसमा चाहिँ हाम्रो स्टेबल फर्ममा चाहिँ त्यस्तो हुने गर्दछ। भन्दाखेरि के भन्छ भन्दाखेरि जहाँ चाहिँ फर्मको चाहिँ इन्टर्नल रेट अफ रिटर्न चाहिँ इक्वल हुन्छ टु द कस्ट अफ द इक्विटी भनेदेखि त्यस्तो फर्मलाई हामी के भन्छौँ स्टेबल फर्म। र यदि चाहिँ उसको डिभिडेन्ड पेआउट रेसियो चाहिँ जतिसुकै होस् न त्यो चाहिँ इरिलेभेन्ट छ कि टु द भ्यालु अफ द फर्म भने मतलब डिभिडेन्ड 100% देऊ अथवा डिभिडेन्ड नदेऊ जतिसुकै पर्सेन्टेज डिभिडेन्ड देऊ नदेऊ कम्पनीलाई कुनै पनि असर पर्दैन भने मतलब कम्पनीको चाहिँ सेयर भ्यालुमा चाहिँ कुनै पनि असर पर्दैन। यो टु द भ्यालु अफ द फर्ममा चाहिँ इरिलेभेन्ट छ कि डिभिडेन्ड जतिसुकै दिए पनि भन्ने कुरा चाहिँ हाम्रो स्टेबल फर्ममा चाहिँ कुरा गर्दछ। यो एज पर
वाल्टर्स मोडल अनुसार। यसरी हाम्रो चाहिँ वाल्टर्स मोडलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 3वटा फर्मको कुरा गर्यो। एउटा भनेको हाम्रो ग्रोइङ फर्म र अर्को भनेको डिक्लाइनिङ फर्म र अर्को भनेको हाम्रो के छ स्टेबल फर्म रहेको छ। हाम्रो दुईवटा एप्रोच पढ्यो हामीले डिभिडेन्ड पोलिसीमा। एउटा पढ्यो हामीले मोडिग्लानी एन्ड द मिलर एप्रोच, जसलाई हामीले एमएम एप्रोच पनि भन्छौँ। त्यसले के भन्छ भन्दाखेरि चाहिँ यो हाम्रो डिभिडेन्ड जतिसुकै दियो, जुन डिभिडेन्ड डिसिजन चाहिँ एकदम इरिलेभेन्ट छ कि टु द भ्यालु अफ द फर्म। हाम्रो भ्यालु अफ द फर्ममा चाहिँ डिभिडेन्ड दिए पनि नदिए पनि 100% दिए पनि 0% दिए पनि जेसुकै गरे पनि हाम्रो भ्यालु अफ द फर्म चाहिँ अलवेज सेम हुने गर्दछ कि। भने मतलब डिभिडेन्ड डिसिजनले गर्दाखेरि चाहिँ भ्यालु अफ द फर्ममा चाहिँ फरक पर्दैन अथवा इम्प्याक्ट पर्दैन भन्ने कुरा गर्दछ। यदि के भन्दैछ, एज पर एमएम एप्रोच डिभिडेन्ड डिसिजन इज इरिलेभेन्ट टु द भ्यालु अफ द फर्म इज नट अफेक्टेड बाई द डिभिडेन्ड डिसिजन्स अन द फर्म्स भन्छ है। र यसको हाम्रो फर्मुला रहेको छ P0 इक्वल्स टु P1 प्लस D1 डिभाइड बाई 1 प्लस KE भने चाहिँ हामीलाई थाहा छ। PO भने मतलब करेन्ट मार्केट प्राइस र P1 भनेको चाहिँ एट द इन्ड अफ द फर्स्ट इयरको इन्डमा चाहिँ हाम्रो मार्केट भ्यालु कति हुन्छ त सेयरको, र D भनेको चाहिँ हाम्रो एट द इन्ड अफ द फर्स्ट इयरमा चाहिँ डिभिडेन्ड कति दिँदैछ भन्ने कुरा गर्दछ। र यसै गरी हाम्रो 1 प्लस KE भनेको हामीलाई थाहा छ, त्यो भनेको कस्ट अफ इक्विटी हो है। र हाम्रो भ्यालु अफ द फर्म आउने भनेको कसरी आउँछ, N1 प्लस N2 यसलाई होलले इन्टु P1 प्लस अर्निङ माइनस इन्भेस्टमेन्ट डिभाइड बाई 1 प्लस KE भने चाहिँ हाम्रो N1 भनेको चाहिँ हामीसँग अलरेडी पहिल्यैदेखिबाट जति नम्बर अफ सेयर थियो नि हो, त्यो एक्जिट सेयरलाई चाहिँ हामी के भन्छ N1ले डिनोट गर्छौँ। र N2 भनेको चाहिँ हाम्रो न्यू सेयर्स, हाम्रो न्यू सेयर चाहिँ इस्यु गरेर चाहिँ कति चाहिँ नम्बर अफ सेयर चाहिँ एडिसनल भयो भन्ने कुरा चाहिँ हाम्रो यसमा कुरा गर्दछ। अब हाम्रो E भनेको टोटल अर्निङ्स भइहाल्यो, I भनेको हाम्रो इन्भेस्टमेन्ट भइहाल्यो। र यसै गरी हामीले यो मोडिग्लानी मिलर एप्रोचलाई प्रुभ गर्ने हामी एउटा क्वेसन गर्छौँ पछि। र अब अहिले रहेको छ हाम्रो वाल्टर्स मोडल। वाल्टर्स मोडल भनेको के हो भन्दा चाहिँ वाल्टर्स मोडलले के भन्छ त भन्दा वाल्टर्स मोडलले हामीलाई भन्छ कि एज पर द वाल्टर्स डिभिडेन्ड डिसिजन इज इरिलेभेन्ट टु द भ्यालु अफ द फर्म भन्छ। डिभिडेन्ड डिसिजन चाहिँ इरिलेभेन्ट भन्दा नि रिलेभेन्ट भन्छ कि। इरिलेभेन्ट चाहिँ मोडिग्लानी मिलर एप्रोचको केसमा भइहाल्यो, र यो रिलेभेन्ट चाहिँ कुन केसमा हुन्छ, वाल्टर्स एप्रोचको केसमा हुने गर्दछ। अब हाम्रो एज पर द वाल्टर्स डिभिडेन्ड डिसिजन इज रिलेभेन्ट टु द भ्यालु अफ द फर्म, भ्यालु अफ द फर्म इज अफेक्टेड बाई डिभिडेन्ड डिसिजन, देयर आर द 3 टाइप्स अफ द फर्म्स एज पर द वाल्टर्स भन्छ। वाल्टर्स एप्रोच अनुसार चाहिँ हाम्रो चाहिँ डिभिडेन्ड डिसिजन चाहिँ हाम्रो फर्म चाहिँ कतिवटा छ भन्दा 3 टाइप्सको छ। एउटा भनेको हाम्रो ग्रोइङ फर्म रहेको छ, र अर्को भनेको हाम्रो डिक्लाइनिङ फर्म, र त्यसै गरी अर्को हाम्रो लास्टमा छ स्टेबल फर्म। भने चाहिँ ग्रोइङ फर्म भनेको चाहिँ के रहेछ त भन्दा ग्रोइङ फर्म भनेको चाहिँ फ्रम वेयर द इन्टरनल रेट अफ रिटर्न, जसलाई हाम्रो आरले डिनोट गर्छौँ, इज ग्रेटर देन कस्ट अफ द इक्विटी KE इज नोन एज द ग्रोइङ फर्म। र त्यसै गरी अर्को रहेको छ इन्कम अफ द ग्रोइङ फर्म डिभिडेन्ड पेआउट रेसियो सुड बी मिनिमम बिकज द फर्म क्यान अर्न हायर रिटर्न देन द कस्ट अफ इक्विटी। र सेयर प्राइस विल बी म्याक्सिमम वेन द डिभिडेन्ड पेआउट रेसियो इज 0% भने चाहिँ यो केस भनेको के भयो, RE भनेको इन्टरनल रेट अफ रिटर्न इज ग्रेटर देन द KE को केस भयो है। अब यसै गरी हाम्रो आयो अर्को डिक्लाइनिङ फर्म। के हो त हाम्रो डिक्लाइनिङ फर्म भनेको भन्दा फर्म वेयर द इन्टरनल रेट अफ रिटर्न R इज लेस देन कस्ट अफ इक्विटी KE इज नोन एज द डिक्लाइनिङ फर्म, जसमा हाम्रो के हुने गर्दछ, इन्टरनल रेट अफ रिटर्न चाहिँ लेस देन हुने गर्दछ कस्ट अफ द इक्विटी, जसलाई हामीले के भन्छौँ डिक्लाइनिङ फर्म। इन केस अफ द डिक्लाइनिङ फर्म डिभिडेन्ड पेआउट रेसियो सुड बी म्याक्सिमम बिकज फर्म हेज अ लोवर रिटर्न अथवा R देन द कस्ट अफ इक्विटी KE भन्छ। सेयर प्राइस विल बी म्याक्सिमम, कतिखेर हुन्छ त सेयर प्राइस म्याक्सिमम भन्दा वेयर द डिभिडेन्ड पेआउट रेसियो इज 100%, जब चाहिँ डिभिडेन्ड पेआउट रेसियो चाहिँ 100% हुन्छ त्यतिखेर चाहिँ हाम्रो के हुने गर्दछ, सेयर प्राइस चाहिँ हाई हुने गर्दछ। इन केस अफ द डिक्लाइनिङ फर्म भने चाहिँ यो भनेको चाहिँ कस्तो कन्डिसन भन्दा चाहिँ इन्टरनल रेट अफ रिटर्न इज लेस देन द कस्ट अफ इक्विटी।
अब अर्को हाम्रो रहेको छ स्टेबल फर्म। के हो त स्टेबल फर्म भनेको भन्दा फर्म वेयर द इन्टरनल रेट अफ रिटर्न इज इक्वल टु द कस्ट अफ द इक्विटी केई इज नाउन एज द स्टेबल फर्म। इन केस अफ द स्टेबल फर्म डिभिडेन्ड पे आउट रेसियो इज इरिलेभेन्ट टु द भ्यालु अफ द फर्म। त्यो भनेको केसमा के भयो, इन्टरनल रेट अफ रिटर्न इक्वल्स टु केई जहिले पनि बराबर हुने भयो। यसरी है, यसरी भयो हाम्रो तीनवटा फर्मको डेफिनेसन एज पर द वाल्टर्स मोडल। भनेपछि एज पर द वाल्टर्स मोडल अनुसार चाहिँ हामीले P0 अथवा भ्यालु अफ द फर्म चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ है। एज पर वाल्टर्स मोडल हाम्रो P0 निकाल्ने फर्मुला के हो थाहा छ? यो भनेको D1 प्लस अर्निङ माइनस D1 इन्टु R बाई KE डिभाइड बाई KE भनेपछि हाम्रो के छ त, वेयर यो फर्मुला हो, याद गर्नुहोस्। वेयर D भनेको हाम्रो डिभिडेन्ड र E भनेको हाम्रो अर्निङ्स र R भनेको हाम्रो रेट अफ रिटर्न र KE भनेको हाम्रो के हो, कस्ट अफ इक्विटी। के हो KE भनेको? कस्ट अफ इक्विटी। यसरी हाम्रो आउने भयो। एज पर वाल्टर मोडल्स अनुसार हामीले यदि हामीले भ्यालु अफ द फर्म निकाल्यो भने अथवा P0 निकाल्यो भने हाम्रो कुन फर्मुला लगाउने, D1 प्लस अर्निङ माइनस डिभिडेन्ड इन्टु R बाई KE डिभाइड बाई KE गरेर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ है, एज पर वाल्टर्स मोडल अनुसार चाहिँ। अब हामीले वाल्टर्स मोडल चाहिँ हाम्रो के भयो त, डिभिडेन्ड डिसिजन चाहिँ वाल्टर्स मोडलको लागि चाहिँ रिलेभेन्ट हुने भयो। त्यसै गरी MM एप्रोचको लागि चाहिँ के हुने भयो, इरिलेभेन्ट हुने भयो है। यो फर्मुलाहरू हामीले याद गर्नुपर्ने हुन्छ। यो फर्मुलाहरू आएपछि हामीले जस्तो सुकै क्वेसनहरू पनि गर्न सक्छौँ। अब हामी यससँग रिलेटेड, यो च्याप्टरसँग रिलेटेड केही कन्सेप्टहरू अझै पढ्छौँ है। यसभन्दा अगाडि हामी केही छोटो क्वेसनहरू गर्न जान्छौँ जुन हामीलाई एक्जाममा सोधिरहेको हुन्छ। अब यहाँ हेरौँ है, एउटा क्वेसन रहेको छ। क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा के भयो, के भन्दछ क्वेसनले, द अर्निङ्स पर शेयर अफ अ कम्पनी इज, नेपाली रुपिसमा कति रहेछ, 40 एन्ड द रेट अफ capitalization is 15%. The company has an option of adopting that is 50 and 75% dividend payout ratio. अब क्वेसन हामीले के गर्छ त, you are required to compute the market price of the company's quoted share as per वाल्टर्स मोडल अनुसार। if it can
on a return of 20 and II मा 15% on its retained earnings भनेपछि अब हामीले सल्युसन गर्नुपर्ने भयो। हामीलाई क्वेसनले के दिए त भन्दा द अर्निङ्स पर सेयर अफ द कम्पनी इज नेपाली रुपिस 40 भनेपछि हाम्रो के रहेछ त इपिएस, तर के भन्छ अर्निङ पर्सेन्ट इक्वल्स टु 40 रहेछ। भनिसकेपछि द रेट अफ द क्यापिटलाइजेसन इज 15% भनेपछि रेट अफ द क्यापिटलाइजेसन कति रहेछ 15% भनेपछि हाम्रो केही कति रहेछ त रेट अफ द क्यापिटलाइजेसन हाम्रो 15% रहेछ। र द कम्पनी हेज एन अप्सन अफ द एडप्टिङ अफ 50 or 75% डिभिडेन्ड पेआउट रेसियो भनेपछि दुईवटा दिएको छ कि हामीलाई, कि त 50% एडप्ट गर्नु पर्यो डिभिडेन्ड पेआउट रेसियो र कि त हाम्रो 75% चाहिँ डिभिडेन्ड पेआउट रेसियो चाहिँ एडप्ट गर्नु पर्यो भने चाहिँ यु आर रिक्वायर्ड टु कम्प्युट द मार्केट प्राइस अफ द कम्पनीज कोटेड सेयर प्राइस पर्चेस एज पर द वाल्टर्स मोडल इफ इट क्यान अर्न द रेट अफ रिटर्न अफ 20% अथवा 15% भनेपछि अब हामी एउटा केस गरौँ। सुरुमा हामी के गरौँ 15% डिभिडेन्ड पेआउट रेसियो भएको बेलामा 20% रिटर्न र 15% रिटर्न भएको केसमा गरौँ है। भने चाहिँ हाम्रो चाहिँ इफ डिभिडेन्ड पेआउट रेसियो कति छ त भन्दा 15% छ भनेदेखि हो यो भएको केसमा एउटा भयो। यसमा पनि हाम्रो के छ त एउटा भनेको हाम्रो रेट अफ रिटर्न अर्थात् आर चाहिँ कति भएको बेलामा हामी 20% भएको बेलामा गरौँ है 20% सुरुमा। भनिसकेपछि हाम्रो एज पर वाल्टर्स मोडेल अनुसार हाम्रो P0 निकाल्ने फर्मुला के भयो त भन्दा D1 प्लस अर्निङ माइनस D1 R बाई केई डिभाइड बाई केई, यो फर्मुला भयो है। हाम्रो D0 भनेको कति रहेछ त भन्दा हामीलाई निकाल्नु पर्ने हुन्छ कति भनेको चाहिँ यसले 15% भनेछ नि त। भनिसकेपछि हाम्रो यसमा हामीले फर्स्ट सुरु यहाँ निकाल्नु पर्ने भयो। यहाँ हाम्रो छ वेयर D1 इक्वल्स टु इपिएस को चाहिँ कति पर्सेन्ट रे 15% भनेको छ नि। भनेपछि हाम्रो इपिएस कति रहेछ त 40 रुपिस रहेछ। यसको 50% कति भयो त 40 को 50% भनेको हाम्रो रुपिस 20 चाहिँ हाम्रो के रहेछ त भन्दा डिभिडेन्ड रहेछ। भनेपछि अब हाम्रो डिभिडेन्डमा कति हुने भयो 20 प्लस अर्निङ भनेको त हाम्रो थाहा छ 40 दिएको छ माइनस डिभिडेन्ड भनेको 20 र आर भनेको हाम्रो कति भयो बेला 20% भयो बेला। भनिसकेपछि हाम्रो आरलाई हामीले के गरौँ पर्सेन्टेज हटाएर 0.2 लेखौँ डिभाइड बाई केही हाम्रो कति छ 15% छ है 0.15 रहेको छ। भनेदेखि हाम्रो केही कति छ 0.15 भनेपछि अब हामी लेखौँ प्लस कति आयो हाम्रो 20 इन्टु 0.2 डिभाइड बाई 0.15 गर्दा कति आउनु भयो भन्दा 1.333 आउने भयो है। यसरी 0.15 ल कति आउने भयो त हाम्रो यसपछि 20 प्लस 20 इन्टु 1.333 गर्दाखेरि 26.66 आउने भयो 67 र 0.15 भनेपछि अब कति आउनु भयो त 46.667 डिभाइड बाई 0.15 भनेपछि प्लस 20 गरेर डिभाइड बाई 0.15 गर्दाखेरि हाम्रो कति आयो त प्राइस भन्दा 311.067 चाहिँ हाम्रो आयो। यसरी आयो हाम्रो वाल्टर्स मोडल अनुसार चाहिँ P0 यदि चाहिँ हाम्रो के छ भनेदेखि डिभिडेन्ड पेआउट रेसियो 50% र रेट अफ रिटर्न चाहिँ 20%। अब हाम्रो रेट अफ रिटर्न चाहिँ 15% भएको केसमा कति हुन्छ त भन्ने कुरा हेर्छौँ है। इफ रेट अफ रिटर्न आर इज कति छ हाम्रो 30% हो कि 15% हो 15% भएको केसमा भनेदेखि हाम्रो यसमा डी पनि आउने भयो कति भन्दा इपिएस को 50% भनेपछि त्यो कति भयो हाम्रो इपिएस भनेको 40 को 50% भनेको हामीलाई थाहा भयो रुपिस 20 पर सेयर चाहिँ हाम्रो कति रहेछ डी रहेछ। भनिसकेपछि
अब के भयो त हाम्रो एज पर वाल्टर्स मोडल अनुसार एज पर वाल्टर्स मोडल अनुसार चाहिँ हाम्रो P0 निकाल्ने फर्मुला भनेको हामीलाई थाहा छ। त्यो भनेको कसरी आउँछ भन्दा D प्लस अर्निङ माइनस D इन्टु R बाई KE डिभाइड बाई KE गरेर यसमा हाम्रो D भनेको 20 छँदैछ, यो भइहाल्यो है। र प्लस अर्निङ भनेको हामीलाई थाहा छ 40 छ, माइनस D भनेको हाम्रो 20 भइहाल्यो, इन्टु R कति भएको बेला रे हाम्रो R 15% भएको बेलामा भन्दैछ है 0.15 डिभाइड बाई 0. हाम्रो KE कति छ त, KE पनि 15 नै रहेको छ भनेदेखि अब 0.15 है कति भयो त 20 प्लस 20 इन्टु 1 नै आयो होला हैन। 0.15 डिभाइड बाई 0.15 गर्दाखेरि हाम्रो 1 नै आयो र डिभाइड बाई 0.15 भनेपछि कति भयो 40 डिभाइड बाई 0.15 गर्दाखेरि रुपिस 266.667 चाहिँ हाम्रो के रहेछ त P0 आयो। यदि एज पर वाल्टर्स मोडल अनुसार चाहिँ हाम्रो यदि डिभिडेन्ड पे आउट रेसियो 50% र रिटर्न चाहिँ 15% हुँदाखेरि चाहिँ यो केस भयो। अब हाम्रो सुरुको केस सक्यो है। यदि डिभिडेन्ड पे आउट रेसियो चाहिँ 15% हुने बेला चाहिँ यो दुईटै केसमा 20% रिटर्न हुने बेलामा त्यसै गरी 15% रिटर्न हुने बेलामा दुईटै केस सक्यो। अब हामी अर्को गर्छौँ 75% चाहिँ डिभिडेन्ड पे आउट रेसियो भएको केसमा चाहिँ के हुन्छ त भन्ने कुरा भयो है। अब हाम्रो आयो इफ डिभिडेन्ड payout ratio is 75% भन्छ। यस्तो केसमा त हाम्रो त D भनेको त कति हुने भयो 75% अफ EPS हुने भयो भनेदेखि 75% अफ EPS हाम्रो कति छ त रुपिस 40 रहेको छ भनिसकेपछि 75 को 0.4 भनेको हाम्रो कति आउनु भयो रुपिस 30 चाहिँ हाम्रो के रहेछ त डिभिडेन्ड पर सेयर रहेछ। यो भनेको के रहेछ डिभिडेन्ड पर सेयर एउटा सेयरको है। यसरी आयो हाम्रो डिभिडेन्ड पर सेयरको केसमा है। अब हाम्रो एउटा केस छ, केस 1 मा के भयो बेला भन्दा रेट अफ रिटर्न अर्थात् R चाहिँ कति पर्सेन्ट भएको बेला 50% भएको 20% भएको बेलामा कति हुने गर्दछ भनेर हेर्छौँ हामीले है। अब हाम्रो एज पर वाल्टर्स हाम्रो P0 निकाल्ने फर्मुला भनेको हामीलाई थाहा छ। त्यो भनेको D प्लस अर्निङ माइनस D इन्टु R बाई KE डिभाइड बाई KE है। हामीलाई थाहा भयो यो फर्मुला भनिसकेपछि D भनेको हाम्रो कति निकाल्यो 30 छ, कति छ 30 रहेको छ हैन 30 रहेको छ। यो भयो D भनेको 30 प्लस अर्निङ कति छ त हाम्रो 40 माइनस 30 इन्टु R हाम्रो कति राखेको छ 20% 0.2 डिभाइड बाई KE हाम्रो कति छ 0.15 डिभाइड बाई 0.15 यसरी आउने गर्दछ है। 30 प्लस 40 माइनस 30 40 माइनस 30 गर्दा कति आउनु भयो 10 इन्टु 0.2 डिभाइड बाई 0.15 15 गर्दाखेरि हाम्रो आउनु भयो 1.333 है अनि 0.15 भनेपछि कति आउनु भयो त 10 इन्टु 1.333 गर्दाखेरि हाम्रो आउनु भयो 30 प्लस 13.33 डिभाइड बाई 0.15 यसरी आउने भयो प्लस 30 गर्ने बेला कति आउनु भयो त 43.33 डिभाइड बाई 0.15 भनेपछि कति आउनु भयो रुपिस 228.867 चाहिँ हाम्रो के रहेछ P0 रहेको रहेछ। यसरी आउने भयो हाम्रो डिभिडेन्ड पे आउट रेसियो चाहिँ 75% भएको केसमा र रेट अफ रिटर्न चाहिँ कति छ हाम्रो 20% भएको केसमा। अब हाम्रो अर्को केस 2 छ है। केस 2 मा के छ भन्दा चाहिँ डिभिडेन्ड पे आउट रेसियो हाम्रो 75% नै छ हो। यो केसमा हाम्रो पहिला जस्तै हुन्छ DPS हाम्रो कति छ रुपिस 30 आएको थियो नि है यो रुपिस 30 नै छ। र अब हाम्रो रेट अफ रिटर्न चाहिँ कति छ त त्यसलाई हामीले सानो आरले डिनोट गरौँ है। भनेको रेट अफ रिटर्न भनेको हाम्रो कति हुन्छ अरे अब 15% भएको केसमा छ है। भनिसकेपछि अब हाम्रो
एज पर वाल्टर्स मोडेल अथवा मेथड अनुसार हाम्रो P0 निकाल्ने फर्मुला भनेको D प्लस अर्निङ माइनस D इन्टु R बाई KE डिभाइड बाई KE यसरी आउने गर्दछ। र डिभिडेन्ड भनेको हाम्रो कति आएको थियो त अघि 30 आएको थियो, प्लस अर्निङ भनेको 40 नै हाम्रो थाहा छ, र D भनेको 30 इन्टु R भनेको हाम्रो कति छ 0.15 डिभाइड बाई KE भनेको पनि 0.15 डिभाइड बाई 0.15 भनिसकेपछि अब कति आउनुभयो त 30 प्लस 10 इन्टु 1 डिभाइड बाई 0.15। अब के भयो त भन्दा 30 भनेपछि 40 डिभाइड बाई 0.15 भनेपछि 40 डिभाइड बाई 0.15 गर्दा हाम्रो कति आउनुभयो रुपिस 266 भनेपछि 266.667 चाहिँ हाम्रो पर सेयर चाहिँ हाम्रो भ्यालु आयो है। यसरी हामीले दुईटा केसमा दुई डिफ्रेन्ट रेट भएको बेलामा इन्टरनल रेट अफ रिटर्न भएको बेला चाहिँ हामीले यसरी केसहरू निकाल्यौँ है। हजुरहरूले यो क्वेसन प्र्याक्टिस गर्नु होला। यस्तै टाइपको क्वेसनहरू हामीले एक्जाममा सोध्ने हो। यहाँ हेर्नुहोस् त के छ, हामीले एकचोटि हामीले के निकाल्यो, एकचोटि हामीले 15% डिभिडेन्ड 50% अनि डिभिडेन्ड पे आउट रेसियो हुँदाखेरि एकपल्ट 20% इन्टरनल रेट अफ रिटर्न राखेर हेऱ्यौँ, एकपल्ट हामीले 20% रिटर्न 15% इन्टरनल रेट अफ रिटर्न हालेर हेऱ्यौँ एउटा केसमा, र अर्को केसमा चाहिँ डिभिडेन्ड पे आउट रेसियो चाहिँ 75% छ, र त्यस्तो केसमा पनि के भयो एकपल्ट 20% राखेर हेऱ्यौँ हामीले इन्टरनल रेट अफ रिटर्न, र अर्कोपल्ट पनि हामीले के राख्यो इन्टरनल रेट अफ रिटर्न चाहिँ 15% राखेर हेऱ्यौँ। यसरी हामीले डिफ्रेन्ट तरिकाबाट यो क्वेसन गऱ्यौँ। यहाँ हेर्नुहोस् हामीले अब यसरी गर्नुपर्ने हुन्छ, गाह्रो छैन। एक्जाममा सोध्ने क्वेसनहरू भनेको यस्तै हो। हाम्रो यो भयो एज पर वाल्टर्स मोडल अनुसार नै हामीले गर्नेहरू कुराहरू यो भइहाल्यो है। अब हजुरहरूले यो वाल्टर्स मोडलसँग रिलेटेड केही क्वेसन आयो भनेदेखि हजुरहरूले गर्न सक्नुहुनेछ यसमा। र डिभिडेन्ड पे आउटको केसमा पनि मोतिग्लानी एन्ड मिलर एप्रोचमा चाहिँ हामीले डाइरेक्ट यही फर्मुला भने मात्रै यो फर्मुला लगाइसकेपछि हाम्रो भ्यालु आइहाल्छ फर्मको, र यसरी यो एउटा सेयरको भ्यालु आउँछ, र यसरी हामीले यो फर्मुला लगाइसकेपछि हाम्रो के आउने गर्दछ भ्यालु अफ द फर्म आउने गर्दछ। यदि हामीले बुझेनौँ भनेदेखि बरु हामीले फेरि पनि यो भिडियोलाई दोहोऱ्याएर हेर्न सक्छौँ। र हामीले यसभन्दा अघिका भिडियोहरूमा हामीले के पढेका थियौँ भन्दा टाइम भ्यालु अफ मनी र साथसाथै कस्ट अफ द क्यापिटल पनि पढाएको थियौँ है। भनिसकेपछि हजुरहरूले यदि कस्ट अफ द क्यापिटल, टाइम भ्यालु अफ मनीदेखि अन्य च्याप्टरहरू पनि आउँदैन भनेदेखि त्यो त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र आजलाई यस भिडियोमा यति कन्सेप्ट सँगसँगै बिदा हुन चाहन्छु। धन्यवाद।